सो हेलो गुड मर्निंग एवरी वन फ्रम वेलकम गेट अफ इलाम होइन इलाम को वेलकम गेट में छु अहिले हामीहरु लगभग 4-5 जना 6 जना छौं सबैजनाको इन्फर्म पानी एकदम धेरै परिरहेको छ यहाँ नेरी ड्यू टु दैट होटल बसेको थियो यहाँ नेरी चिया साके वेलकम गेट यहाँ छ यहाँ माथि यहाँनिर यत्रो यत्रो कलस पनि छ एज यु क्यान सी वेलकम गेट होइन इलामको वेलकम गेट यहाँ हामीको भिजिट नेपाल 2020 को फ्रेम पनि लगाइएको रहेछ बट एनी हाउ लेट्स सी र अघि भनिसकेको थिएँ म इन्ट्रो लिँदै थिएँ होइन हामी को को जाँदैछौँ सो द्याट इज वाइ यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ 3 जना कहाँदेखि हेर दाजुहरूको तपाईँको ल उहाँहरू सबैजना चन्द्रगढीबाट हुनुहुन्छ म पनि झापाबाट होइन अब कुन ठाउँमा तपाईँहरूलाई थाहा नै होला मेरो इन्ट्रोडक्सन दिनै पर्दैन हाम्रो 2 जना दाईहरू पुरानो ब्लग्समा आइसक्नु भएको छ चिन्नु भयो के होला मैले त मेरो डिग्री सधैँभरिकै चिन्जाने सो भिडियो हेर्दै गर्नु होला पानी पर्दैछ हामीहरूको आउटडोरको भिडियो धेरै कम आउँछ इन्डोरकै बेसी आउने वाला छ यस्तो छ हालत पानी परेर होइन लगभग त्यहाँदेखि हामी 4 किलोमिटर जस्तो तल आइसक्यौँ अब यहाँनिर हामी बस्छौँ लगभग पानी रौँजहरू नै बस्छौँ भन्नु होला यस्तो पानीमा कसरी जाने एकपटक बस्यौँ अनि फेरि नभएर चाहिँ दोस्रो पटक फेरि बसेको पानी तर्केर हिजो हालत यस्तो छ है अच्छु माई लर्ड आजको हामीहरूको यात्रा चाहिँ एकदमै भव्य होला जस्तो छ साह्रो गाह्रो अप्ठ्यारो आजको हावा पानी बतास सबतक महसुस गर्यो कस्तो लागिरहेको छ ब्रो ओइ कस्तो लागिरहेछ रमाइलो लाग्यो रमाइलो लास्ट रमाइलो लास्ट होइन नि फर्स्टै रमाइलो भयो जे होस् अब केटाहरूको लागि हिँडेको नि केटाहरू गए के भनौँ हौ म के भनौँ पानी परेर तनाव छ अहिले हामीहरू यो पाथिभार मन्दिरतिर चढ्ने सिँढीको तल छौँ साथीहरू छोडिएर अनि तलबाट झरेर उनीहरू अहिले उँभो गइसकेँ अनि हामी चाहिँ यहाँ पर्खेर बसिरहेछौँ 2 जना दाजुभाइ छौँ होइन हामीहरू उँभो कट्यौँ उनीहरू तलै रोकेछन् खाना सानाको लागि अर्डर दिएर उनीहरू उकालो चढेछन् यहाँ बसिरहेको छु पानी आज मुसलधारा परिरहेको छ पानीले आज लास्टै बिजोग बनायो अब हामी चाहिँ उँभो नजाने निदो गऱ्यौँ होइन निकै टाढा निकै माथि नै हो यो यस्तो पाराले हामी जान सक्दैनौँ अब हामी यहीँ बस्छौँ केटाहरू घुरेर आउँछन् होइन दाजुहरू त्यसपछि चाहिँ हामीहरू घरतिर ताप अघि एकपटक चिया खायौँ फेरि चिया खान्छौँ अब त्यसो भए सबै ठाउँ हो एक ठाउँ भात पनि है यसले के चाहिँ हेर्छ भन्ने लागिरह होला खानाको टाइम रह भइरहेछ हामी सबजना एकैसँग बसिरहेको छौँ होइन यो खालको कन्फिडेन्स चाहिँ हुनुपर्छ क्या मान्छेमा अनि अनि मान्छेमा लगाएर भन्छ तारिफ गरिदिइरहनु भएको छ नि त यहाँ अरू केही काम नपाएर टिस्यु पेपरले अनुहार पुसिरहेको छ सबैलाई किनभने पानी परेको कस्तो थियो मैले अघि देखाइसकिहालेँ अनि उहाँ दाईहरू चाहिँ मन्दिर गइसक्नु भयो खानेकुरा पनि तयार भइसक्यो माल भनेको होइन यहाँ आएपछि यो नखाइकन जानु हुँदैन खाना खाने टाइममा के भिडियो लिनु भन्ने पनि एउटा हुन्छ अब खाना खाइसक्छ तुम लोग हंस रहे हो तुम लोगों क्या लगता है मैं मजाक कर और खेरे नहीं चीयर्स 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 द चीयर्स चीयर्स मलाई चम्चा ल्याइदिनु ल चीयर्स टेबल हैन खाट पलम सबै अब तयार हुँदै छ यहाँ यो दाल दुईटामा दिनु ए यस्तो खालको खाना के तपाईँहरूलाई कस्तो अनुभव भयो आजको झरीमा यहाँ आएर एकदम रमाइलो एकदम रमाइलो अब यसले चाहिँ हामीहरूको रमाइलो अलिक सुन्दर बनाउँछ चम्चा ल्याइदिनुहोस् न चम्चा नआउँछन् म भिटिया हानिराख्ने हो भिडियो रोकिँदैन आज गाज चम्चा आओस् पहिला बेल्चा भन्नु बेल्चा मात्र होइन डेक्सा खुर्पात आऊ सबै आउँछ ल चम्चा आयो अब चाहिँ म खाना खान्छु 5 मिनट्स लेटर फाइनल्ली खाना साना खायो दाजुहरू घुर्नु हुनुभयो हामी 4 जना
कन्याम जान्छौँ, कन्याम गएर चाहिँ अनि घुर्छौँ। वाट डिड आई फर्गट या कि मैले चाबी भुनेँ क्या। तपाईँहरू दिन के सब्जी किन्नु छ अरे? कच्चा कच्चा कहाँ? ल त दाजु गयौँ ल ल ल। राजाको पूर्ण यात्रामा अहिले भर्खरै गोप्रोलाई हेलमेटमा फिक्स गर्न मिल्यो, किनकि दिनभरि पानी परिरहेको थियो, पानी कस्तो के भइरहेको थियो त्यसले गर्दा राम्रो फुटेज पनि लिन सकिएन। साथीहरू चाहिँ माथितिर गए। अब हामीहरू छुट्टौँ, अब यहाँदेखि दाजुहरू घुर्नुभयो, उहाँहरूको विशेष काम परेको कारणले गर्दा यहाँदेखि अब हामी चारजना चाहिँ कन्यामको अलिकति दृश्य अवलोकन गरेर मात्र घुर्ने निदो गऱ्यौँ र हामी कन्यामतर्फ अगाडि बढिरहेका छौँ। कन्यामको सबै विवरणहरू मैले अघिल्लो भिडियोमा राखिदिइसकेको छु तपाईँहरूमा, र अब चाहिँ हामीहरू कन्याममा भेट हुनेछौँ। हामीहरूले बाटाको दृश्य पनि हेर्नेछौँ, आज कस्तो भइरहेको थियो त्यो त सबै कुरा तपाईँहरूलाई थाहा नै होला। बाटो यस्तै छ, पात लागेको छ एकदम। आज कन्यामको भ्यू देख्न पनि नपाइने भयो। हामी आकाश फोरेर हुन्छ कि धरती चिरेर हुन्छ, कन्यामको भ्यू हेरेरै मात्रै छोड्नेवाला छौँ। मतलब पर्खेरै भए पनि कन्यामको भ्यू हेर्छौँ। एकदमै उयो भइरहेछ, जाडो पनि सुरु भयो, जाडो जाडो फिल भइरहेछ। अच्छो यस्तै देखिँदैछ होइन, म यो क्यामेराको लेन्स पुस्ने कोसिस गरिरहेको छु। कसो अरे फेरि भनिदिनुहोस्, कस्तो लागिरहेछ हौ? के हो त्यो टिकटक हो? टिकटक हो? हेलो, के हो सरजी? टिकटकको चर्दै गला निक्लियो ल। एक्चुअली आज चाहिँ हामीहरूले कन्यामको कुनै पनि भ्यू लिन सकिनौँ बिकज अफ दि फोग एन्ड द रेन। अनि अगपछि हामीहरू चाहिँ गाडी तातेर उपाय थिएन, त्यो गाडी चाहिँ गाडीलाई सेलाउने क्रममा एकछिन बस्यौँ अनि अहिले अब निक्लिँदैछौँ। एक्चुअली अब के हुँदै भयो भन्दा आजको भ्लग चाहिँ यस्तै छिनेमिने रह्यो, हल्का एडभेन्चर पनि भयो, पानी पनि भिज्यो। अहिले चाहिँ हामी बुधबारे लगभग आइपुग्न लाग्यौँ, यसपछि बुधबारे आइपुग्छौँ। हामी बुधबारे बजार प्रस्थान गर्न लागिसकेको छौँ। अब 1 किलोमिटर बाँकी छ, यहाँनिर चाहिँ मेरो बाइकको सेल बिग्रिरहेछ, यहाँ केही स्टार्टर मोटर गयो कि के गयो होइन, आज भर्खरै अघिदेखि चक्का तान्दै स्टार्ट गर्दै गरिरहेछु। त्यही भएर चाहिँ अब यहाँनिर म देखाउँछु एकखेप, एकपटक देखाउन के भएको रहेछ। मेरो स्टार्टरको अपरेसन भएकै हो, सुपर अपरेसन हुँदैछ। जिम हलमा हालेर केटाहरूले गला या अहिले चाहिँ मैले स्टार्टर मोटर फेरेँ, मोटर होइन ब्रस फेरेँ, अनि अब निक्लेको हामी यहाँदेखि फुल। अघि बिहान आउँदा त्यत्रो पम्पमा पिपी पारेको होइन मैले, खिएर छ भन्छु त थुक्तै पो छ। सो अनि आजको भिडियोलाई म यहीँनिर कन्क्लुड गर्न चाहेँ, अब घर जाने हो, बेलुकाको 6:30 हुन लागिसक्यो अनि अब घर जानै सक्ने। आजको भिडियोलाई यहीँ कन्क्लुड गर्न चाहिँ, यहाँ के गर्नुपर्छ सबै त थाहा होला सबैजनालाई, सब्सक्राइब गरिदिनु होला छैन भने, गर्नुभएको छैन भने अनि नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा सेलेक्ट गरिदिनु भने नबिर्सिनु होला। अनि भिडियो कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होइन,